तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो एजुकेसनल सिरिज 5 बिजनेस इङ्ग्लिस एक्जामिनेसन विथ स्टडी मेटेरियल। आज म तपाईँहरूलाई यो भिडियोमा कसरी एउटा प्याराग्राफ अथवा कसरी एउटा प्यासेजलाई चाहिँ हामी एडिट गर्ने त, कसरी त्यसमा भएको रङहरूलाई चाहिँ हामी स्पट गर्ने त, त्यसको रुल, त्यसको आइडिया, त्यसको ट्रिकहरू म तपाईँहरूलाई यो भिडियो मार्फत बुझाउनेछु। हामीले यदि प्याराग्राफ अथवा प्यासेजलाई एडिट गर्न चाहँदैछौँ भने हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा थाहा हुनुपर्ने हुन्छ, टेन्सको बारेमा, नाउन, प्रोनाउन, पङ्क्चुएसनमा क्यापिटल लेटर यस्ता थुप्रै ग्रामर रिलेटेड कुराहरूको बारेमा थाहा पाउनुपर्ने हुन्छ। यदि तपाईँले मैले बनाएका सब्जेक्ट भर्ब एग्रिमेन्ट, टेन्स, नाउनसँग रिलेटेड भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँ त्यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई यहाँ प्यासेज एडिट गर्न चाहिँ सिकाउनेछु। अब तपाईँको मनमा आउनसक्छ किन हामीले चाहिँ यो कुरा पढिरहेको छौँ भन्दाखेरि, यदि हामी BBS फर्स्ट इयर बिजनेस इङ्ग्लिसको स्टुडेन्ट हो भने BBS फर्स्ट इयर बिजनेस इङ्ग्लिसको क्वेसन पेपरमा हामीले हेर्ने हो भने क्वेसन पेपरको ग्रुप बीको क्वेसन नम्बर 10मा हामीले जहिले पनि 6 मार्क्समा चाहिँ प्याराग्राफ अथवा प्यासेजलाई चाहिँ एडिट गर्न भनेर सोधेको हुन्छ। त्यही भएर चाहिँ हामीले यो कुरालाई चाहिँ जान्नुपर्ने हुन्छ। अब सुरुमै मैले तपाईँहरूलाई यहाँ कम्प्लेक्स प्याराग्राफ लिएर त्यसलाई एडिट गर्न थालेँ भने तपाईँ त्यहाँ बुझ्नुहुन्न। त्यही भएर मैले के गरेको छु भन्दाखेरि एउटा सिम्पल प्याराग्राफ लिएको छु र त्यो सिम्पल प्याराग्राफलाई चाहिँ एडिट गरेको छु। चाहिँ नेक्स्ट अब प्याराग्राफ एडिट सम्बन्धी भिडियोमा त्योभन्दा अलिकति अप्ठ्यारो, त्यस पछाडि त्योभन्दा अलिकति अप्ठ्यारो गर्दै हामी लेभल बढाउँदै गएर चाहिँ प्याराग्राफ एडिटिङ गर्न चाहिँ सिक्नेछौँ। अब चाहिँ हामी यो भिडियोमा के गर्छौँ त भन्दाखेरि मैले एउटा सिम्पल रङ प्याराग्राफ लिएको छु, ग्रामेटिकल इरर भएको प्याराग्राफ लिएको छु। त्यसलाई हेर्दै हामी करेक्ट गर्दै जान्छौँ र प्याराग्राफ एडिट गर्न चाहिँ सिक्दै जान्छौँ। अब हामी प्यासेजतर्फ जान्छौँ। प्यासेजमा भएको हरेक सेन्टेन्सलाई हामी मजाले हेर्छौँ र त्यसमा भएको एरर, त्यसमा भएको रङलाई चाहिँ पत्ता लगाउन कोसिस गर्छौँ र त्यसलाई चाहिँ हामी करेक्ट गर्दै चाहिँ अब यहाँ जान्छौँ। अब कसरी एररलाई पत्ता लगाउने, त्यसको ट्रिक, त्यसको अब म कसरी गर्छु त्यसलाई हेरेर तपाईँ थाहा पाउन सक्नुहुन्छ। माई फ्रेन्ड एन्ड मी इज गोइङ टु द स्टोर यस्टरडे भनेको छ। यसले के भन्न खोजेको छ सबसे सुरुमा त्यसलाई बुझ्ने। म र मेरो साथी चाहिँ हिजो एउटा स्टोरमा गएको थियौँ भनेको छ। यहाँ त्यो कुराको सेन्स चाहिँ यहाँले आएको छ, यानि हिजो भएको घटनाको बारेमा भन्दैछ। सबसे सुरुमा थाहा पाउनु पऱ्यो हिजो भएको घटनाको बारेमा भन्दैछ भने त्यसलाई हामीले पास्ट टेन्समा लेख्नुपर्ने हुन्छ। पहिलो कुरा त्यो थाहा पाउनुपर्ने हुन्छ हामीले। अब हामी वर्ड बाई वर्ड हेर्दै जान्छौँ। माई फ्रेन्ड एन्ड मी भनेको छ, के यो सही छ त? हामीले मी भनेर सब्जेक्टको रूपमा प्रयोग गर्न पाउँछौँ त? यो कुरा थाहा पाउनको लागि अब हामीले प्रोनाउनको रुलतर्फ जान्छौँ। मी भनेको त प्रोनाउन हो, प्रोनाउनको रुलमा अब हामी जान्छौँ। प्रोनाउनको रुलमा हेर्ने हो भने हामीले सब्जेक्टको रूपमा आईलाई लेख्न पाउँछौँ, किनकि आई भनेको सब्जेक्ट प्रोनाउन हो, र अब्जेक्टको रूपमा मात्रै मीलाई लेख्न पाउँछौँ किनकि त्यो अब्जेक्ट प्रोनाउन हो। तर यहाँ हेर्ने हो भने त मीलाई त सब्जेक्टको रूपमा लेखिएको छ, माई फ्रेन्ड एन्ड मी भनेर। के त्यसरी लेख्न पाइने भयो त? प्रोनाउनको रुल अनुसार मीलाई अब्जेक्टमा मात्रै लेख्न पाइन्छ किनकि त्यो अब्जेक्ट प्रोनाउन हो, तर यहाँ हामीले सब्जेक्टको रूपमा लेखेको छौँ, त्यही भएर यो रङ भयो। त्यही भएर हामीले मीलाई हटाएर के लेख्नु पऱ्यो त? आईलाई लेख्नु पऱ्यो। माई फ्रेन्ड एन्ड आई हुने भयो। इज गोइङ, इज गोइङ भनेको के हो त? इज गोइङ भनेको प्रेजेन्ट कन्टिन्युअस हो। तर अघि नै मैले के भने त, यो हिजोको कुरा हुँदैछ। हिजोको कुरा हुने बित्तिकै हामीले पास्ट टेन्समा लेख्नुपर्ने हुन्छ। अब पास्ट टेन्समा त लेख्ने, पास्ट टेन्सको कुन फर्ममा लेख्ने त भन्दाखेरि अब यो सेन्टेन्समा हेर्ने हो भने यो सेन्टेन्सको लास्टमा यस्टरडे भनेर छ। यदि कुनै सेन्टेन्समा यस्टरडे, डे बिफोर यस्टरडे, अगो, लास्ट मन्थ, लास्ट सन्डे भनेर आएको छ भने हामीले पास्ट इन्डेफिनेटमा लेख्नुपर्ने हुन्छ। तर यहाँ आइदियो प्रेजेन्ट कन्टिन्युअसमा इज गोइङ भनेर, अब हामीले त्यसलाई चाहिँ के गर्नु पऱ्यो त? पास्ट इन्डेफिनेटमा चेन्ज गर्नु पऱ्यो। अब यहाँ मेन भर्ब हेर्ने हो भने मेन भर्ब गो हो। अब गोलाई हामीले पास्ट इन्डेफिनेटमा लानु पऱ्यो। गो भनेको वेन्ट भयो। त्यही भएर इज गोइङलाई हटाएर हामीले के लेख्नु पऱ्यो त? वेन्ट लेख्नु पऱ्यो। के हुने भयो? माई फ्रेन्ड एन्ड आई वेन्ट टु द स्टोर यस्टरडे हुने भयो फर्स्ट सेन्टेन्स। अब फर्स्ट सेन्टेन्स सकिसकेपछि अब हामी सेकेन्ड सेन्टेन्सतर्फ जान्छौँ। एक्जाममा पनि तपाईँले यसरी सेन्टेन्स बाई सेन्टेन्स, वर्ड बाई वर्ड हेरेर तपाईँले चाहिँ करेक्ट गर्दै जानुपर्ने हुन्छ। अब सेकेन्ड सेन्टेन्समा के भनेको छ भन्दाखेरि आई बाइड अ न्यू पेयर अफ सुज एन्ड सी गट अ न्यू ड्रेस भनेको छ। यानि यहाँ पनि के भनेको छ? म र मेरो साथी हिजो स्टोर गएको छौँ, त्यहाँ गएर चाहिँ मैले चाहिँ एउटा सुज, एउटा जुत्ताको पेयरलाई किनेँ र उनले चाहिँ के गरिन् त? एउटा नयाँ ड्रेस किनिन् भन्ने कुराको भाव जनाएको छ।
यानि पास्टमा भइसकेको घटनालाई बताएको छ। भनेपछि हामीले के गर्नु पर्यो त पास्ट इन्डेफिनेटमा चाहिँ यसलाई लेख्नु पर्यो। अब यहाँ हामी वर्ड बाई वर्ड जान्छौँ, त्यो तरिकाले लेखेको छ या छैन। आई बाइड भनेको छ। अब हामीले हेर्ने हो भने बाईको भर्ब टु त बाउट हुन्छ, BOUGST बाउट हुन्छ, तर यहाँ आइदियो बाइड भनेर। बाईको बाइड हुँदैन, बाईको के हुन्छ बाउट हुन्छ भर्ब टु। त्यही भएर यहाँ के छ त यो राइट फर्म अफ भर्ब होइन बाइड भनेर। यसलाई हामीले के गर्छौँ त चेन्ज गर्छौँ केमा बाउटमा चेन्ज गर्छौँ। अ न्यू पेयर अफ सुज एन्ड सी गट अ न्यू ड्रेस भनेको छ। यहाँ गट भनेर पास्ट लागिसकेको छ, त्यही भएर यो सबै के छ त यो सेन्टेन्स ठिक छ। यहाँ के चेन्ज भयो त बाइड हुँदैन बाउट हुन्छ बाईको भर्ब टु। त्यस पछाडि अब हामी अर्को सेन्टेन्समा जान्छौँ। अब हामी के गर्छौँ त अर्को सेन्टेन्सतर्फ जान्छौँ। अर्को सेन्टेन्समा के भनेको छ भन्दाखेरि आफ्टर वी लेफ्ट द स्टोर वी वाक पास्ट अ स्ट्रिट पर्फर्मर भनेको छ। हामीले चाहिँ त्यो स्टोरलाई चाहिँ छोडिसकेपछि हामी कता हिँड्यौँ त त्यो स्ट्रिट पर्फर्मर भएतिर चाहिँ हिँड्यौँ भनेको छ। यानि यहाँ पास्टका दुईवटा घटनालाई पास्टका दुईवटा सेन्टेन्सलाई चाहिँ आफ्टरले चाहिँ जोडेको छ। यदि कुनै दुईवटा पास्ट टेन्स भएको सेन्टेन्सलाई आफ्टरले जोड्छ भने हामीले आफ्टर पछाडि जहिले पनि के गर्नुपर्छ त पास्ट पर्फेक्ट यानि ह्याड प्लस भर्ब 3 लाई प्रयोग गर्नुपर्ने हुन्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ त यहाँ हेरिहाल्नु। सुरुमा हुन्छ सब्जेक्ट प्लस भर्ब 2, त्यस पछाडि आफ्टर लाग्छ र सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट हुन्छ। यो चाहिँ आफ्टर बिचमा हुँदा। अब आफ्टर अगाडि हुँदाको फर्मेट हेर्नु, आफ्टर प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट यानि पास्ट पर्फेक्ट अनि कमा आउँछ अनि त्यस पछाडि पास्ट इन्डेफिनेट सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट आउँदो रहेछ। अब हाम्रो चाहिँ के भएको छ त सेकेन्ड स्ट्रक्चर अनुसार चाहिँ यहाँ देखाएको छ। आफ्टर वी लेफ्ट द स्टोर वी वाक पास्ट द स्ट्रिट पर्फर्मर छ। अब यो अनुसार चेन्ज गर्नु पर्यो किनकि यो पास्टको दुईवटा घटनालाई जोडेको छ आफ्टरले। भनेपछि आफ्टर वी ह्याड लेफ्ट द स्टोर वी वाक्ड पास्ट द स्ट्रिट पर्फर्मर हुने भयो। यानि यो रुल चाहिँ हामीले यहाँ फलो गर्नुपर्ने भयो। त्यो आफ्टरको रुल भयो। अब बिफोरको रुल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब बिफोरको रुल चाहिँ के हुन्छ ठ्याक्क उल्टो हुन्छ। बिफोरको रुलमा चाहिँ के हुन्छ भन्दाखेरि अगाडि चाहिँ सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्ट हुन्छ र बिफोर पछाडि चाहिँ सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट हुन्छ। यानि आफ्टर र बिफोरमा यसरी चेन्ज हुँदो रहेछ। अब यहाँ चाहिँ आफ्टर प्रयोग भएर हामीले त्यसरी चेन्ज गर्यौँ। अब हामी अर्को सेन्टेन्सतर्फ जान्छौँ। He was juggling 3 balls and balancing on a unicycle. एउटा युनिसाइकल छ, त्यो युनिसाइकलमा ऊ बसेर ऊ त्यसलाई चाहिँ ब्यालेन्स गरेर चाहिँ 3टा बललाई चाहिँ यसरी जगलिङ यानि उडाएर चाहिँ ब्यालेन्स गरिरहेको छ भन्ने कुरालाई भनेको छ। हि वाज जगलिङ भनेको ऊ गरिरहेको कुरा। अब त्यहाँ हामी गयौँ हेऱ्यौँ उसले त्यो गरिरहेको कुरालाई देख्यौँ नि त, यानि पास्टमा भइरहेको कुरा। यानि पास्टमा भइरहेको कुरामा हामी पास्ट कन्टिन्युअस प्रयोग गर्छौँ। त्यही भएर हि वाज जगलिङ भनेको पास्ट कन्टिन्युअसमा छ, यो ठिक छ। 3 balls एन्ड ब्यालेन्सिङ अन अ युनिसाइकल यो ठिक छ। भनेपछि यो सेन्टेन्स हाम्रो ठिक छ। त्यस पछाडि अब हामी के गर्छौँ त अर्को सेन्टेन्सतर्फ जान्छौँ। मी एन्ड माई फ्रेन्ड वाच्ड हिम फर अ व्हाइल बिफोर वी डिसाइडेड टु लिभ। सुरुमै अघि मैले के भनिसकेको थिएँ फर्स्टमै भन्दाखेरि मी यसरी सब्जेक्टको रूपमा यो प्रोनाउनलाई प्रयोग गर्न पाउँदैनौँ। हामीले के गर्नुपर्छ त यसलाई चाहिँ मीलाई आईमा चेन्ज गर्नुपर्ने हुन्छ किनकि आई हो सब्जेक्ट प्रोनाउन। अब आई एन्ड माई फ्रेन्ड हुने भयो। अब आई एन्ड माई फ्रेन्ड लेख्न मिल्छ त भन्ने कुरालाई पनि हेर्नु पर्यो। आई एन्ड माई फ्रेन्डलाई चाहिँ लेख्न मिल्दैन। माई फ्रेन्ड एन्ड आई लेख्न मिल्छ, आई एन्ड माई फ्रेन्ड लेख्न मिल्दैन। किन त्यसरी लेख्न नमिलेको भन्दाखेरि इङ्ग्लिस ग्रामरमा यदि 2 वा 2 भन्दा बढी मान्छेलाई चाहिँ सेन्टेन्समा सब्जेक्टको रूपमा देखाइन्छ भने फर्स्ट पर्सन प्रोनाउनलाई जहिले पनि हामीले चाहिँ अरू मान्छे पछाडि राख्नुपर्ने हुन्छ। जस्तै अब यहाँ आई एन्ड माई फ्रेन्ड भन्न पाइएन। आई भनेको त फर्स्ट पर्सन प्रोनाउन हो, अरू मान्छे पछाडि राख्ने भनेपछि माई फ्रेन्ड पछाडि राख्ने माई फ्रेन्ड एन्ड आई। आई एन्ड जन भन्न पाइएन, जोन एन्ड आई भन्न पाइयो। आई एन्ड रिता भन्न पाइएन, रिता एन्ड आई चाहिँ भन्न पाइयो।
यानी फर्स्ट पर्सन प्रोनाउन यसरी आईलाई चाहिँ फर्स्टमा लेख्न पाइँदैन, यसलाई चाहिँ अरू मान्छे पछाडि लेख्नुपर्ने हुन्छ यदि दुईवटा मान्छे त्यहाँ दिएको छ भने। अब यो सेन्टेन्समा हेर्ने हो भने आई एन्ड माई फ्रेन्ड भनेर भनेको छ। आई एन्ड माई फ्रेन्ड लेख्न पाइएन नि त, सुरुमा के गर्नु पऱ्यो, अरू मान्छे माई फ्रेन्डलाई सुरुमा ल्याउनु पऱ्यो अनि त्यस पछाडि मात्रै फर्स्ट पर्सन प्रोनाउनमा लानु पऱ्यो। भनेपछि माई फ्रेन्ड एन्ड आई वाच्ड हिम फर अ व्हाइल बिफोर वी डिसाइडेड टु लिभ। अघि मैले के भने, यदि कुनै दुईवटा पास्टको घटनालाई आफ्टर अथवा बिफोरले जोडेको छ भने के रुल लाग्छ त त्यो भने, यहाँ चाहिँ बिफोरले जोडेको छ भने बिफोर पछाडिको चाहिँ हाम्रो भर्ब टूमा हुनुपर्छ, यानि बिफोर वी डिसाइडेड टु लिभ, यो त ठिकै छ। अब बिफोरभन्दा अगाडिको चाहिँ के हुनु पऱ्यो, पास्ट पर्फेक्टमा हुनु पऱ्यो, यानि सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 प्लस अब्जेक्टमा हुनु पऱ्यो। तर यहाँ त के छ, भर्ब टू के फर्ममा छ भने सबैलाई हामीले चेन्ज गर्नु पऱ्यो। केमा चेन्ज गर्नु पऱ्यो, वाच्डलाई चेन्ज गर्नु पऱ्यो ह्याड वाच्डमा। माई फ्रेन्ड एन्ड आई ह्याड वाच्ड हिम फर अ व्हाइल बिफोर वी डिसाइडेड टु लिभ। यसको मतलब के हो भन्दाखेरि हामीले चाहिँ त्यहाँबाट निस्किनुभन्दा अगाडि, हामीले निस्किने डिसाइड गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ म र मेरो साथीले चाहिँ उसलाई केही बेर हेरेको थियौँ भन्न खोजेको। त्यही भएर माई फ्रेन्ड एन्ड आई ह्याड वाच्ड हिम फर अ व्हाइल बिफोर वी डिसाइडेड टु लिभ भनेर यसरी मिलाउनु पर्ने हुन्छ। सो यसरी तपाईँले कुनै एउटा प्यासेज, कुनै एउटा प्याराग्राफलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ।